हामी सबै पिएमएसएलको कुरामा बिजी थियौँ म आफै पनि लास्टको आठ नौ दिनबाट त्यो पिएमएसएलको भेन्यूमा धाइरहेको छु कामहरू चलिरहेको छ केही कामको स्नेक पिकहरू हामीले पब्जी मोबाइल अपडेट नेपालबाट पनि हेर्दै थियो तपाईँहरूले फलो गर्नुभएको छैन भने यो पेजमा चेक गर्न सक्नुहुन्छ केही स्नेकपिकहरू केही एक्स्ट्रा फुटेजहरू केही एक्स्ट्रा इमेजहरू चाहिँ त्यहाँ पोस्ट गरिराखेको थियो बट त्यसपछि अचानक न्युज आयो पिएमआरसीको बारेमा अब जतिलाई थाहा छ पिएमआरसी भनेको उहाँहरूलाई त थाहा छ जसलाई थाहा छैन उहाँहरूलाई पनि बुझ्ने काले म भिडियो बनाउँछु पिएमआरसी पब्जी मोबाइल रिजनल क्लास जहाँ डिफ्रेन्ट डिफ्रेन्ट रिजनको बिचमा क्लास हुने गर्छ यही बारेमा म आज यो भिडियोमा बताउँदैछु इभेन्ट के हो इभेन्टमा को खेल्दैछ एज मैले ब्रोडकास्ट च्यानलमा पनि हालेको थिएँ कि यो पालि इभेन्ट हुँदैछ इन्भिटेसन ओन्लीको बेसिसमा त्यो बारेमा म बताउनेछु सो यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला पहिला थोरै पिएमएसएलको अलिकता रिक्याप लिगाउँ कि के चलिरहेको छ भनेर पिएमएसएलको स्टेज एन्ड प्लेटफर्म भनिसकेको छ ब्याकग्राउन्डमा ब्याकड्रप लगाउने काम चल्दैछ सिक्सटिन टेबल बनिसक्यो जसमा फिनिसिङ टचको पेन्टिङहरू लागिरहेको छ अलिकता कास्टर एरियामा काम हुन बाँकी छ अनि फिनिसिङ टचेसहरू दिन बाँकी छ बाँकी मेजोरिटी काम जुन हेक्टिक कामहरू हुन्छ त्यो अलमोस्ट सकिएको छ एज मैले भने चाहिँ पब्जुवल अपडेट नेपालले केही पोस्टहरू या केही पोस्टरहरू हालिरहेको छ त्यो रिगार्डिङ अनि बाँकी मेरो इन्स्टाग्राम रोडका च्यानमा त तपाईँले सबैभन्दा पहिला जुनसुकै इभेन्टको बारेमा पनि न्युज पाउनुहुन्छ एन्ड देन टिमहरू रु आउने छन् आई थिङ्क अठारबाट आउन सुरु हुनेछ अठार उन्नाइसमा आउँछन् त्यसपछि उनीहरूको कन्टेन्ट सुट हुन्छ त्यसपछि उनीहरूको इभेन्टको लागि प्रोमो सुट हुन्छ फोटो सुट हुन्छ अनि बाँकी डिफ्रेन्ट इन्टरभ्यूहरू पनि रेकर्ड हुन्छ सो यो प्रोग्राम रहेको छ अनि जुन भेन्यू भन्दैछ त्यो भेन्यू लगभग उन्नाइसमा रेडी हुन्छ भनिएको छ अनि बिसमा एकचोटि टिकचेक हुन्छ सबै कुराहरू लगाइएका कुराहरू फङ्सनिङ छन् कि नै एक्काइसमा प्रो पुरै टिमहरूलाई बोलाएर प्रपर ड्राई रन गराइन्छ अनि त्यसपछि बाइसको जुन दिन रहेको छ त्यसपछिबाट त गेम नै सुरु भयो यो रह्यो पिएमएसएलको बारेमा अपडेट जुन मैले तपाईँहरूलाई दिनुपर्ने थियो बिकज धेरै इन्ट्रेस्टेड हुनुहुन्छ काठमाडौँमा हुँदैछ नेपालमा हुँदैछ न लिगमा न फाइनलमा कतै पनि अडियन्स बोलाइएको चाहिँ छैन है यो कुरा मैले बारम्बार रिपिट गरिरहेको छु बट जसले थाहा पाएको थिएन अब यहाँबाट चाहिँ थाहा पाउनु भयो बिकज धेरैले कहाँ हुँदैछ ल्यान्ड हामी हेर्न आउन भनेर सोध्नुहुन्छ पक्कै पनि ओके अब जाउँ पिएमआरसीको बारेमा पब्जुवल रिजनल क्लासको थोरै सर्ट इन्ट्रोडक्सन दिन्छु म इस्ट साइडको सबैभन्दा पहिला पिएमआरसी भएको थियो चाइनाको टिम भर्छ साउथ इस्ट एसियाको टिमको बिचमा त्यसपछि हाम्रो साउथ एसिया अनि त्यसपछि यसिएको बिचमा भएको थियो अब योपालि चाहिँ कलेक्टिभ हुँदैछ साउथ एसिया साउथ इस्ट एसिया अनि चाइनिज टिमहरूको बिचमा लबीलाई डाइसेक्ट गरिएको छ पाँचवटा साउथ एसियाका टिम पाँचवटा साउथ इस्ट एसियाका टिम अनि छवटा चाइना रिजनबाट टिम मैले साउथ एसिया भनिरहेको छु है, है ख्याल गर्नु होला बिकज यो साउथ एसिया सेन्ट्रल एसिया सेन्ट्रल एन्ड साउथ एसियामा धेरै कन्फ्युजन लेटली बनाइरहेको छ पब्जी मोबाइल आफैले इभन अस्ति भर्खर एउटा अनाउन्समेन्ट आयो कि मङ्गोलिया अब सिएको पार्ट हो है भनेर राइट अनि त्यसपछि धेरैको स्पेकुलेसन चलिरहेको थियो कि ए उनीहरू त सिएको पार्ट भएपछि अब अर्कोचोटि पिएमएसएलको क्वालिफायर हुँदा उनीहरू सिएबाट खेल्ने होला अहिले साउथ एसियाबाट खेलेका थिए अनि त्यसपछि हाम्रो स्लट खोसेँ उनीहरूले राम्रो खेलेर उनीहरू त हगे हामीले हो भन धेरै स्पेकुलेसन लगाइसकेका थिएँ त्यही भएर म धेरै डिटेलमा जान चाहिँ बट यहाँ सर्प्राइजिङ फ्याक्टर के छ भन्दा इन्भाइट लिस्ट आइसकेको छ एटलिस्ट साउथ एसियाको आइसक्यो यो इभेन्ट टोटल्ली गर्नेछ पिइएल म्यानेजमेन्ट अनि मस्ट लाइकली भिएसपिएलले जसले पिएमजिसी गर्छ उनीहरूले गर्नेछ त्यसमा नर्थ इन्डको कुनै पनि पार्ट छैन हामी त्यो इभेन्टमा छैन अहिलेसम्म छैनौँ एन्डदेन कास्टिङको लागि पनि मिलाएको छैन उनीहरू त इभेन्ट हुने एक महिनै छ यो इभेन्ट कहिले हुने हो सबैभन्दा पहिला बताउन चाहेँ म बिकज फ्लो फ्लोमा म कता कता जान्छु बिकज नो स्क्रिप्ट चल्ने हो म भिडियोहरूमा सबैभन्दा पहिला त यो इभेन्ट हुने हो पिएमएसएल सकिए लगत्तै अनि वर्ल्ड कपभन्दा अगाडि वर्ल्ड कप हुने हो जुलाईको फर्स्ट विकमा पिएमएसएल सकिने हो पन्ध्र जुनमा त्यो बिचको ड्युरेसनमा हुने हो यो इभेन्ट हुने हो चार दिन चार दिनमा चौबिस म्याचेस सकियो अब यो सिक्सटिन टिमहरू खेले मध्येमा यासिएको इन्भाइट अहिलेसम्म मलाई थाहा छैन फर अभियस रिजन चाइनाको कोको खेल्दैछ थाहा छैन मलाई चाँडै अपडेट आउला बट धेरैलाई कन्सर्निङ पनि हुँदैन बट साउथ एसियाबाट को खेल्दैछ यो धेरैलाई कन्सर्निङ हुन्छ जुन म पनि बताउन भिडियो बनाइरहेको हुन्छु नेपालीमा बारम्बार अब म तपाईँहरूलाई बताउँछु रेडी हुनुहोस् इन्भाइट लिस्ट हुनको लागि स्टलवडी स्पोर्ट्स फोर मेरिकल वाइब्स आइएसई स्पोर्ट्स फ्यालकन फोर्स अनि डिआरएस गेमिङ नेपाल या दिज आर द फाइभ टिम जो इन्भाइट भएका छन् यो इभेन्टको लागि पिएमआरसी साउथ एसिया East साउथ इस्ट एसिया भर्सेस पिएल अब नेपालबाट इन्भाइट पाएको छ फेरि पनि डिआरएस गेमिङले बट म कुनै टिमको पार्ट छैन अहिले म फ्री एजेन्ट डेढ दुई महिनादेखि त म टोटल्ली गायब छु अदर देन कन्टेन्ट बनाउने अब कसलाई बक्रा बनाउँछौ र कसलाई भर्छौ तिमीहरूले तिमी आफै हेर इन्भाइट बेसिस कहाँबाट आयो खोज तिमी पत्ता लगाऊ आफै नासामा मेल गर्ने हो कि कहाँ मेल गर्ने हो गर तिमीहरू आफै बट यही रहेको छ लिस्ट ब्याकअप टिमहरूको नाममा वर स्पोर्ट्स एन्ड स्ट्रङ्गर इ स्पोर्ट्सको नाम रहेको छ यो ब्याकअप टिमहरू तपाईँ युज हुनेछन् यदि केही गरिकन साउथ एसियाका टिमहरू जान चाइना सकेनन् भने बट अभियसली त्योभन्दा पहिला पिएमएसएल हुन्छ चाइना जानभन्दा पहिला नेपाल आउनुपर्छ नेपाल आउन पासपोर्ट चाहियो सबै टिमहरूको पासपोर्ट हुन्छ पासपोर्ट भएपछि चाइना जान ठुलो कुरो छैन नेपालबाट पनि छैन मङ्गोलियाबाट त डोमेस्टिक फ्लाइट गयो जस्तो हो भनेपछि चारवटा त मङ्गोलियन टिम छन् नेपालबाट डिआरएस त कहाँ कहाँ पो गइसक्यो अब भिजा चाइनाको नलाग्न त हुन त मङ्गोलिया पनि गइसकेको छ मङ्गोलिया जाँदा चाइनै गएर गएको so सो यो रहेको छ डिटेल है त अनि यसको प्राइस पुल रहेको छ एक लाख पचास हजार डलर झन्डै भनेपछि कति हुन्छ एक करोड असी लाख रुपियाँ चाइनामा हुनेछ सा। चेङडु सायद नाम रहेको छ अलि प्रनाउन्स गर्न गल्ती भयो भने माफ पाऊ त्यहाँ ल्यान्ड हुनेछ भनेपछि सबै सिक्सटिन टिमहरू ठाउँमा बसेर प्रपर खेल्छन् पिएलको ल्यान्ड हेर्नुभयो भने त फिलहाल्छ त्यसले प्रपर त्यो लेभलको ल्यान्ड हुने।, हुने, हुने हो बस चार दिनको मात्रै हुने हो यसको रिगार्डिङ अब फर्दर म अपडेटहरू हो या सिएबाट को को खेल्ने भयो चाइनाबाट को को, को खेल्ने भयो त्यो पछि आउला चाइनाबाट इन्भाइट इन्भाइटभन्दा पनि मोस्टली उनीहरूले त क्वालिफाई नै गरेर हुन्छ इभेन्ट गराएर इभेन्टबाट लत्तनी जोग पनि जान्छ टप फाइभ टप सिक्स भनेर दिइरहेको हुन्छ यो इभेन्टमा पनि दियो भने अचम्म मान्नु पर्दैन बिकज चाइनाको इको सिस्टम सर्किट बडा बबाल छ अब मलाई किन इन्भाइट आएन त्यसलाई किन इन्भाइट आएन त्यसलाई किन इन्भाइट पायो यो क्वेसनको एन्सर एटलिस्ट मसँग त छैन त्यसमा मैले हेल्प गर्न पनि सक्दैन एन्थेङ्गढमा कुनै पनि टिमको पार्ट अहिले छैन सो so द्याट्स वाइ म बसेर पपकर्न लिएर इन्जोय गर्नेछु बाँकी सो तपाईँहरूको हातमा छ अब कमेन्ट बक्स खुल्ला नै रहेको छ इन्जोय गर्नु होला एन्ड द वे यो सिएसए र साउथ एसियाको कन्फ्युजन बडा बनाइरहेको छ पब्जी उहाँहरूले लेटली ले अस्ति भर्खर उनीहरूलाई उता हालेँ भन्यो सिएमा हालेँ भन्यो बट यहाँ साउथ एसिया प्रिसाइजली मेन्सन गरिएको छ बिकज कुनै पनि सिएको टिमले इन्भाइट पाएको छैन अनि अब यसलाई साउथ एसिया भन्ने फेरि मङ्गोलियन टिम पनि यसमा पर्छ अनि फेरि सेन्ट्रल एसियामा पठाएको भन्ने यो बारेमा पनि मैले केही हेल्प गर्न नसक्ने भए प्रभुहरू बाँकी तपाईँको हातमा छ यो होल इभेन्टको बारेमा मेरो कुनै पनि गुनासो छैन कुनै पनि कुरालाई लिएर अदर देन वान थिङ यदि यो इभेन्ट पिएमएसएल पछि हुनु नै थियो भने वाइ नट टप फाइभ फ्रम पिएमएसएल पिएमएसएलभन्दा अगाडिपट्टि हुन्थ्यो भने जसले पनि इन्भाइट पाएको छ प्रपर लजिकल छ बट पिएमएसएल पछि हुने हो वर्ल्ड कपभन्दा अगाडि हुने हो भने वाइ नट पिएमएसएलमा राम्रो खेल्ने टिमहरूलाई त्यहाँ क्वालिफाई भएर जाने मौका दिनु यही एउटा चाहिँ मेरो आफ्नो गुनासो रहेको छ बट एट द एन्डमा नि इट इज वाट इट इज